सीएमडब्ल्यू अपराध लुक्दैन खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान, कानूनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास, समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा, म कपाल पाठक। आज हामी तपाईँहरूमाझ धनुषा जिल्लामा भएको एक घटना लिएर आएका छौँ। 2076 कार्तिक 6 गते बुधबार करिब 10 बजेको घटना, धनुषाको जनकपुर उपमहानगरपालिका ओडा नम्बर 14 मुजेलियामा दिन दहाडै गोली चल्यो। गोली प्रहारबाट धनुषाका एक व्यवसायीको हत्या भयो। हो दर्शकहरू, गोली प्रहारबाट जनकपुर धाम ओडा नम्बर 1 भानुचोकका 40 वर्षीय मनोज शाहको हत्या भयो। को हुन् मनोज, कसले र किन उनीमाथि गोली प्रहार गर्यो? धनुषामा दिन दहाडै भएको गोली प्रहार र व्यवसायीको हत्या, हेर्नुहोस् यो रिपोर्ट। मिति 2076 कार्तिक 6 गते बुधबार, स्थान धनुषाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया, समय बिहान 10 बजेतिर। बुधबार बिहानै धनुषाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 मुजेलियामा एकाएक कोलाहल र सनसनी मच्चियो। कसैले गोली हानेर मान्छे मार्यो भन्ने हल्लाले मुजेलिया एकाएक अशान्त बन्यो। दैनिकीमा अभ्यस्त स्थानीयमा एकाएक त्रास उत्पन्न भयो। बुधबार बिहान 10 बजे जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया स्थित पङ्कज चौधरीका घर पुगेका थिए मनोज शाह। मनोजसँग परिचय नखुलेका साथी पनि गएका थिए। पङ्कजको घरमै आइपुगेका जनकपुर धाम वडा नम्बर 1 भानुचोकका 40 वर्षीय मनोज शाह जनकपुरका पेट्रोलियम व्यवसायी हुन्। उनी बक्यौता रकम उठाउन पङ्कजको घरमै गएका थिए। पङ्कजको घरमा पुगेपछि मनोजले पैसा मागे, तर पैसा मागेकै कुरामा पङ्कज र मनोजबीच विवाद भयो। साहुलाई रकम दिनु त कता हो कता पङ्कज झगडा गर्न थाले। विवादकै क्रममा मनोजमाथि एकाएक गोली प्रहार भयो। गोली लागेका मनोज पङ्कजकै आँगनमा ढले। मनोजसँग आएका उनका साथी डरले भागेर सुरक्षित स्थानमा पुगे। त्यसपछि प्रहरीलाई फोन गरेर घटनाबारे जानकारी गराए। गोली चलेको सूचना पाएर प्रहरी घटनास्थल पुग्यो। गोली लागेर ढलेका मनोजलाई अस्पताल पुर्याइयो, तर अस्पताल पुग्दासम्म मनोजको प्राण गइसकेको थियो। चिकित्सकहरूले मनोज शाहलाई मृत घोषणा गरिदिए। यो जनकपुर उपमहानगरपालिका वडा नम्बर 14 मुजेलिया प्रगति नगरमा यो पङ्कज चौधरीको घरमा एकजनालाई चाहिँ गोली लागेको छ भन्ने हामीलाई सूचना आउने बित्तिकै तत्काल प्रहरी परिचालित भएर यहाँ आउँदाखेरि एकजना मनोज शाह भन्ने व्यक्ति यहाँ गोली लागेर ढलिरहेको अवस्थामा तत्काल यहाँ मुजेलियाको प्रहरी आएर अनि त्यसपछि वडा प्रहरी कार्यालय मुजेलियाबाट प्रहरी परिचालित भयो। तत्काल उसलाई हाम्रो प्रहरीको गाडीमा रेस्क्यु गरेर तत्काल हस्पिटल लग्यो। अस्पतालमा लाँदाखेरि चाहिँ उसलाई उपचारको क्रममा मृत घोषित गरेछ। मृतक मनोजको बायाँपट्टि छातीमा 2 राउन्ड गोली लागेको पोस्टमार्टम रिपोर्टमा देखिएको छ। प्रहरीका अनुसार बक्यौता रकम ताकेता गर्न पुगेका पेट्रोल पम्प सञ्चालक मनोज शाहलाई निर्माण व्यवसायी पङ्कज चौधरीले गोली प्रहार गरेका थिए। गोली हाने लगत्तै प्रहरीले उनको खोजी कार्य तीव्र पारेको थियो। व्यावसायिक पृष्ठभूमिका मनोज र पङ्कज बीचको सुमधुर सम्बन्धमा तब फाटो आयो जब बीचमा पैसा आयो। मनोजले आफ्नो लिनुपर्ने रकम ताकिता गर्न पुग्दा दुई बीच विवाद बढ्दै गएको र पङ्कज चौधरीले गोली प्रहार गरेको प्रहरी अनुसन्धानमा खुल्यो।
थप प्रसंग ब्रेक पछि। ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात क्रिमिनल्स मोस्ट वान्टेड मा। घटनास्थलबाट प्रहरीले स्वचालित पिस्तोल र 22 राउन्ड गोली बरामद गर्यो, तर गोली हान्ने पंकज भने फरार भइसकेका थिए। प्रहरी अनुसन्धानमा लेनदेनका लागि मनोज र पंकज बीच फोनमा पनि पटक पटक विवाद बढ्दो थियो। अन्तत विवादले हत्याको रूप लिइसक्दा प्रहरीले पंकजलाई छिमेकीको घरमा लुकेर बसेको अवस्थामा पक्राउ गर्न सफल भयो। मनोज शाहमाथि गोली प्रहार गर्ने पंकज चौधरी घटनापछि फरार भए। प्रहरीले घटनास्थलबाट स्वचालित पिस्तोल र 22 राउन्ड गोली बरामद गरेको थियो। 6 राउन्ड लगातार फायर हुने फ्याक्ट्रीमा बनेको स्वचालित पिस्तोल 10,000 नेपाली बजारमा पाइन्छ। प्रहरीले पंकजको खोजी तीव्र पार्यो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बकेउता रकम ताकेता गर्न पुगेका पेट्रोल पम्प सञ्चालक मनोज शाहलाई निर्माण व्यवसायी पंकज चौधरीले गोली प्रहार गरेका हुन्। शाह र चौधरीबीच आर्थिक लेनदेनको विवाद रहेको, त्यही न्यूमा हत्या भएको प्रहरीको भनाइ छ। त्यसमा घटनासँग सम्बन्धित अनुसन्धान गर्दै गर्दाखेरि जसको घर हो, जसको घरमा घटना भएको छ पंकज चौधरी, त्यो घटना नजिकै अर्को घरमा चाहिँ लुकी छिपिरहेको अवस्थामा उसलाई चाहिँ हामीले हतियारसहित एउटा कठुवा पिस्तोल अनि अर्को अटोमेटिक पिस्तोलको 19 राउन्ड गोली सहित उसलाई पक्राउ गर्न सफल भएको छ। अहिले घटना अनि त्यस घटनास्थलमा एउटा अटोमेटिक पिस्तोल छ जसमा 4 राउन्ड गोली लोड भएको थियो। भनेपछि अहिलेसम्म हामीले अटोमेटिक पिस्तोल एउटा र कटुवा पिस्तोल एक नाल गरेर जम्मा 2 हतियार र अनि अटोमेटिक पिस्तोलको 19 राउन्ड गोली, कटुवा पिस्तोलको 3 राउन्ड गोली बरामद गरेका छौँ घटनास्थलबाट। र अहिले प्रारम्भिक अनुमानमा प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ यिनीहरू 2 निर्माण व्यवसायी ठेकदारहरू भएको कारणले गर्दा यिनीहरूको बिचमा केही लेनदेनको बिचमा विवाद भयो। पंकज चौधरीको घरमा यो आएको थियो र त्यहाँ केही विवाद उत्पन्न हुँदाखेरि चाहिँ पंकज चौधरीले चाहिँ उसलाई गोली हानेको भन्ने जस्तो प्रारम्भिक अनुसन्धानमा चाहिँ हामीले त्यो अनुमान गरेका छौँ। अब अरू अनुसन्धान जारी नै छ। बकेउता रकम माग्न आएका शाहलाई चौधरीले घरमै वाद विवादपछि गोली प्रहार गरेको स्थानीयले बताए। शाह र चौधरी बीच लामो समयदेखि फोनमा विवाद हुँदै आएको थियो। कुरा नमिलेपछि बुधबार बिहान शाह चौधरीको घर पुगे। घरमै 2 बीच विवाद भएपछि चौधरीले नलकटुवा पिस्तोलबाट गोली हानेको प्रहरीले जनाएको छ। मनोजको हत्यापछि पंकज छिमेकीको घरमा लुकेर बसेका थिए। प्रहरीले पंकजलाई घटनाको केही बेरमै पक्राउ गर्यो। घटनास्थल नजिकै एउटा घरमा चाहिँ लुकिरहेको अवस्थामा हतियारसहित हामीले पंकज चौधरी भन्ने व्यक्तिलाई चाहिँ नियन्त्रणमा लियौँ र उसलाई पक्राउ गरेर अहिले जिल्ला प्रहरी कार्यालय हिरासतमा राखेको छ। मृतकको नाम मनोज शाह र अहिले हामीले पक्राउ जुन नियन्त्रणमा लिएका छौँ त्यो पंकज चौधरी भन्ने मान्छे रहेछ। घटनास्थल पंकज चौधरीको आफ्नै घर हो। अब अहिले हाम्रो प्रारम्भिक अनुसन्धानको क्रममा यिनीहरू दुवैजना ठेकापट्टा व्यवसायी, निर्माण व्यवसायी र निर्माण यिनीहरूसँगै मिलेर निर्माण व्यवसाय मतलब त्यो ठेकापट्टा व्यवसाय गरेको र यसमा कुनै लेनदेनको कारणले गर्दाखेरि यो घटना हुन पुगेको भन्नेसम्म प्रारम्भिक अनुसन्धान क्रममा खुलेको छ। तर अब अरू विस्तृत अनुसन्धान त भइरहेछ, अरू विस्तृत अनुसन्धान पछि खुल्ला। प्रहरीले शाहसँगै ताकेतामा पुगेका सहयोगी अमित शाहलाई पनि अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। लेनदेनकै कारण मनोजको हत्या भयो। तराईवासीको ठूलो पर्व दीपावली र छठ पर्व नजिकिँदैछ। पर्वकै बीच मनोजको दिनदहाडै गोली प्रहारपछि हत्याको घटनाले धनुषा त्रसित बनेको छ। घरको सहारा छोराको मृत्युपछि शाह परिवार शोकमा डुबेको छ। पोस्टमार्टमका लागि अस्पतालसम्म पुर्याइँदा घर परिवारको रुवावासी चलिरहेको थियो। चाडबाडका बेला हुने यस्ता घटनाले सर्वसाधारणलाई पनि त्रसित बनाएको छ। धनुषाका व्यापारी वर्ग पनि मर्माहत बनेका छन्। एक होनहार युवा व्यवसायी मनोजको हत्या प्रकरणले धनुषा त्रसित बनेको छ। लेनदेनको सामान्य विवादमा गैर कानुनी हतियारको प्रयोगले सुरक्षा चुनौती बढ्दो छ। राज्यले शान्ति सुरक्षा प्रत्याभूत गराउन ठुलै लगानी गरे पनि सुरक्षाको प्रत्याभूत हुन सकेको छैन। आखिर किन त? देखाउनेछौँ ब्रेक पछि।
ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेड मा। त्यसो त खुला सिमाना नै शान्ति सुरक्षाको प्रमुख चुनौती बनेको छ। प्रहरीको सूक्ष्म निगरानीले नेपाली भूभागमा साना हतियारको उत्पादन हुँदैन, तर छिमेकी देशका जिल्लामा हतियारको सहज उपलब्धता र खुल्ला सिमानाका कारण भित्र नै अवैध हतियार नै प्रमुख सुरक्षा चुनौती बनेको छ। धनुषाका व्यवसायी मनोज शाहको गोली प्रहारबाट हत्या भएको घटना पहिलो होइन। वर्षौंदेखि व्यापारी तराई क्षेत्रका विभिन्न त्रासमा बाँचिरहेका छन्। भारतसँग खुला सीमा छ। सीमा पारीका हतियार व्यापारी तथा अपराधका डनलाई नगद बुझाएपछि घरमै स्वचालित पिस्तुल पुर्याइदिन्छन्। सीमा कटाएर हतियार भित्र्याउन पनि कठिन छैन। सीमा पारबाट ल्याइने माल सामानको बीचमा सजिलै लुकाएर ल्याउन सकिन्छ। ओपन बोर्डर छ, सबै ठाउँमा प्रहरीको अथवा अरू सुरक्षाकर्मीको उपस्थिति छैन। विभिन्न यो पोरस छ, बोर्डरहरू सबै बोर्डर सिल भएर कुनै एक ठाउँमा मात्र सिर्न सक्ने ठाउँ छैन। जता पनि साइकल मोटरसाइकल पैदलबाट जताबाट हिँड्न सकिने बाटाहरू छन्। तथापि हामीले प्रयास गरिरहेछौँ, नाकाहरूमा कन्ट्रोल गरिरहेछौँ। तपाईँहरूले पनि फिल गर्नुभएको छ होला, चेक जाँच कडाइका साथ चेक जाँच गरि नै रहेछौँ। तर पनि अब त्यो हुनसक्छ, कुनै कसै कहिले भित्रेको पनि हुनसक्छ एउटा कुरा, र एउटा कुरा यो अब पहिले धेरै पुरानो यिनीहरूसँग पनि यो पहिले नै भित्रेर पुरानो हतियार पनि हुनसक्छ। अब त्यसको चाहिँ भेरिफाई गर्दैछौँ हामीले। अब यहाँबाटै भित्रेको हो अथवा यो पनि भन्न सक्ने स्थिति छैन, यहाँबाट बोर्डरबाटै आएको हो अथवा अन्यत्रबाट ल्याएको हो, के हो कहाँबाट ल्याएको, त्यो त अब हामी अनुसन्धान क्रममा पत्ता लगाइरहेछ। हतियारको सहज उपलब्धताले हरेक गाउँलाई सानो तिनो छाउनीमा परिणत गरिएको छ। समाजमा युवालाई उन्माद बढाएको छ। अपराध र पाप कर्मबाट डराउने समाज सानो तिनो झै झगडामा पनि हत्या गर्न अघि सर्छ, बन्दुक निकाल्छ। उत्सवहरूमा बन्दुक पड्काइन्छ, समाजको मानसिकता नै बदलिएको छ। हामी कहाँ जुन सुरुदेखि नै भनिरहेछौँ कि हामीलाई चाहिँ 54 लाख जनताको शान्ति सुरक्षाको चाहिँ आन्तरिक मामला कानुन मन्त्रालयले हेर्ने हो र जनताले त्यही अनुसार म्यान्डेट पनि दिएको छ, त त्यो अनुभूतिको लागि तपाईँ चाहिँ छिटो त्यहाँबाट चाहिँ एउटा मार्ग प्रशस्त गर्नुहोस्। जुन समायोजनको कुरा छ, अब सुरुदेखि नै त्यहाँ चाहिँ अल्पत्र अवस्थामा फँसिएको अवस्था छ र मापदण्ड जुन बनाएर केन्द्रले दिनुपर्ने छ त्यो पनि फँसेको अवस्था छ। त हामी केन्द्रलाई भनिरहेछौँ छिटो दिनुहोस्, ताकि भोलिको दिनमा यस्ता प्रश्नहरूको जवाब दिनमा प्रदेश सरकारलाई सहज होस् र जहाँसम्म शान्ति सुरक्षाको लागि जुन अहिले हामी हाम्रो जुन जिम्मेवारी छ, हामीले जुन पाएका छौँ त्यो अवस्था अनुसार हामी चाहिँ यहाँको सुरक्षा निकायलाई पटक पटक निर्देशन दिइरहेछौँ। युवाहरू कम्मरमा लुकाएर भए पनि पिस्तुल बोकेर हिँड्दा गर्व गर्छन्। नेपालको कानूनले हात हतियार राख्न वा बोकेर हिँड्न प्रतिबन्ध लगाएको छ, तर कानूनको प्रवाह छैन। अवैध बन्दुक घरमा राख्नु युवाको शौक बनेको छ। गाउँमै खरिद बिक्री हुन्छ पिस्तोल र कटुवा बन्दुक। कुनै पनि संस्थालाई व्यवस्थित चलाउनको लागि दुई तिन कुरा महत्त्व हुन्छ, त्यसलाई चाहिँ पुरस्कृत र दण्डित र उसलाई चाहिँ भनौँ न तलब मुहैया गराउने। यो सुविधा जबसम्म आउँदैन तबसम्म चाहिँ जति गर्नुपर्ने हो प्रदेश सरकारबाट त्यो हुन सक्दैन। तापनि यहाँको जनतालाई म विश्वास दिलाउन चाहन्छु, हामी चाँडै यो विषयलाई चाहिँ गम्भीरताको साथ र आफ्नो अधीनमा चाहिँ शान्ति सुरक्षाको लागि पूर्ण रूपले चाहिँ दायित्व लिने हिसाबले अगाडि बढ्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। असुरक्षित पनि भएको छ, सानो वाद विवादमा गोली चल्छ र मानिस मारिन्छन्। शान्ति सुरक्षा कायम गर्न चुनौती खडा भएको छ। घरेलु हतियारको उपलब्धता घटाउन पनि प्रहरीले अभियान सञ्चालन गर्ने धनुषा प्रहरीले जनाएको छ। हो दर्शकहरू, साना हतियार चुनौती बनेको छ। त्यसो त प्रहरीले अवैध हतियार नियन्त्रणका लागि पटक पटक अभियान नचलाएको पनि होइन, प्रहरीले समय समयमा साना हतियार बरामद गर्दै पनि आएको छ। तर आपराधिक मानसिकता भएकाहरूले सहज उपलब्धताका कारण अझै पनि अवैध हतियार साथमा राख्ने गरेका छन्। अवैध हतियारका कारण समाज त्रास व्याप्त छ। सामान्य विवादमा पनि हतियारको प्रयोगले असामान्य परिणाम निम्त्याइदिएको छ, हत्या समेत हुन थालेको छ। मनोज हत्या प्रकरणले खुल्ला सीमा क्षेत्रमा हतियारको त्रास र वास्तविकताको
उजागर गरिदिएको छ जुन हतियार उपलब्ध सहज भएको। त्यसैले सरकारवाला निकाय गम्भीर बन्नै पर्छ अवैध साना हतियार नियन्त्रण गर्न चाल्नुपर्ने अन्तिम कदमसम्म चाल्न पछि पर्नु हुँदैन। अपराध ठुलो होस् या सानो त्यसले मानवतालाई ढसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त कार्यक्रम सिएमडब्ल्यू अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। सिएमडब्ल्यू टिमलाई बिदा दिनुहोस्। नमस्कार।